हामी चाहिँ अहिले पाथिभरा भएर शङ्ख पार्क तिर आउँदै गरेको पाथिभरा हामी चाहिँ शङ्ख पार्क रहेछ यहाँ शङ्ख ठुलो त्यहाँ आउँछु शङ्ख पार्क ठुलो शङ्ख रहेछ यो धरणकै जुत्ता खोल्नु पर्छ नि यता लक भएछ बाटो अब यतापट्टिबाट अरे धरणको चर्चित ठाउँहरू शङ्ख पार्क भने सरकारी अवलोकन छ भरतपुर सर घुम्नु आएको है त्यही होला अघि त घुम्नु तर त्यो भइन्छ त जातीय पहिरन लाने भाइ लाएर फोटो लिएर आएको भए हुन्थ्यो नि उहाँबाट ला क्यामेरा उहाँ थियो खोइ फोन पो क्याउ ला क्यामेरा छ फोन क्या चाहिँ पुरा केटाकेटीहरू चाहिँ यहाँ खेल्नेतिर याद भइरहेको छ केटाकेटीको खेल्ने भएको छ अरूहरूको चाहिँ ठुलोहरूको चाहिँ पुपा पुपा चाहिँ फोटो खिच्ने यहाँनिर फोटो खिच्न चलिरहेको छ यहाँ फुच्चेहरू भाइहरू चाहिँ पुरा फुच्चे भाइ होइन तिमीहरू ठुलो हो गाडी जम्मा परेछ जिप लाइनमा हो खेल्नु जिप लाइनमा चढ्नुको लागि बाँध्दैछ उकालो पारेर एयरपोर्ट अड्क्यो अब त्यहाँ तान्ने हो बाहिरै ढोकेर एकचोटि क्यापासिटी त्यही पनि लाइन त्यो लन्डन आयो छ कि यस्तो त्यो तिमीले रोटी पिङ जस्तो मात्रै टुप्पामा लगेर होल गराउँछ के लन्डन सबै देखिने के अनि हामी त त्यहाँ साथी थियो एकजना 3:20 बोर्ड आउँदो रहेछ क्या अहिले चाहिँ हामी बुढा सुब्बा आइसकेको छौँ बिचमा बाटोमा चाहिँ मेरो ब्याट्री लो भएर मैले यो
यो बासको चाहिँ टुप्पो छैन भनिन्छ। बुढा सुपा भनेको चाहिँ यस्तो रहेछ। होस् रमाइलो छ, राम्रो छ। यो चाहिँ बुढा सुब्बामा पुरै दुध बाँधेको डोरी बाँध्ने भने राम्रो अरे। यो चाहिँ पुरै डोरी बाँध्ने छ यस्तो। यहाँको आज अलिक भिड कम्ती रहेछ कि क्या हो, म त फर्स्ट टाइम आउँदैछु त्यस्तो लाग्यो। यहाँको बजारहरू चाहिँ यहाँको दोकानहरू यस्तो रहेछ। अहिले बुढा सुब्बामा हामी यो बाटोबाट आउँछ।